अनुकूल वातावरण त्यहाँ बन्न सकेन भने सबै घाइतेको उपचार म गर्छु। ल तपाईलाई ढुक्क साथ भन्दै मैले म गर्छु। यो घटना सुनिश्चित भन्दा पनि हुन्छ, केही फरक पर्दैन। अदालतले सम्मानित अदालतले यसलाई फैसला गर्ला। एउटा विभिन्न अनुसन्धान छानबिन टिमहरू बनेको छ, समूह त्यसले पनि एउटा लिला। त मलाई अहिले घटना प्रकृति हेर्दा उनीहरूलाई मारेर भेरीमा फालिएको छ यति भन्न सकिने आधारहरू थुप्रै छन्। उनीहरूलाई कुटी कुटी मारिएको छ। प्रेम सम्बन्धबाट सुरुवात भएर वैवाहिक जीवनको मतलब धेरै सपना बोकेर अन्तिम टुङ्गोमा पुगेको दिन मृत्यु स्वीकार्नु पर्ने, खास गरेर जातीयताकै कारणले मारेको कुरामा दुई मत छैन। वडा अध्यक्ष सहितको नेतृत्वले गरेको पाँचविक हत्याकाण्ड नै हो त्यो। मलाई लाग्छ सोटी हत्याकाण्ड धेरै मान्छेले मतलब जातीयताको कारण होइन भनिरहेछन्। निर्लज्जता बिना टुक जुन किसिमले बोलिरहेका छन् यो जातीयताकै कारणले हत्या गरिएको घटना हो। त्यसैले जनयुद्धको मूल्य स्थापित गरेको मूल्य मान्यताहरू प्रतिको प्रहार हो। सुरक्षा निकाय मिडियाकर्मीदेखि लिएर विभिन्न ठाउँमा त्यो भ्रम सिर्जना कसरी गर्ने भनेर सुनिश्चित ढङ्गले फेरि घटनालाई बङ्गाउनेतिर लाग्नु भनेको भेरी नदीमा बगेका 6 जना माथि मात्र होइन, नेपाली जनतामाथि कुन यो अपराध हो। अहिले त्यहाँ के हो भने जातीय अहङ्कारबाट भएको घटना नै हो त्यो। वर्गीय दृष्टिकोणले त उनीहरूले पनि यो राज्य सत्ता परिवर्तनमा यता मल्ल परिवार सुषमाका परिवार पनि लागेकै होलान्, समाज पनि लागेकै होलान्, अझ कम्युनिस्टै हुन्। उतातिर वर्गीय रूपमा चाहिँ वर्ग राज्य नै परिवर्तन गर्नुपर्छ भनेर लागेका नवराज विकका परिवारहरू, गणेश र गोविन्दका परिवारहरू होलान्। उनीहरू त मठ हाले नि, उनीहरू लडे, जनयुद्धमा सरिक भए, प्रत्यक्ष अप्रत्यक्ष लडे। नाफाको जीवन हो नि, नाफाको जीवन अहिले आएर भेरीमा सपनालाई मतलब सिद्धाउनु पर्छ भन्ने थिएन नि त। विभिन्न राष्ट्रिय स्तरका मान्छेहरू गएर त्यहाँ चाहिँ घटनालाई बङ्गाउन सुनिश्चित ढङ्गले घटनालाई बङ्गाउन खोजिरहेछन्। थोरै पनि संवेदना छ कि छैन? सत्य बोल्न किन सक्दैनन्? त्यसैले मलाई जहाँसम्म लाग्छ अब त्यो घटनालाई सत्यतामा जानुपर्छ। नेपाल सरकारले जिउँदा प्रमाणहरूको उपचार गर्नु पर्दैन। म त के लाग्छ भने घटनामा मारेका 6 जनालाई विवश क्रूर हत्याले मारेका छन्, नरसंहार गरे, त्यसलाई सामाजिक सांस्कृतिक रूपान्तरणको क्रममा ज्यान गुमाएका छन्। उनले शहीद बनाउनु पर्यो नि। म पीडितको पक्षमा छु। हाम्रो आदर्श रुकुम बचाउने पक्षमा छु, अपराधी बचाउने पक्षमा छैन। नमस्कार, म टिकाराम खड्का। लुम्बिनीभोइस.com को इस्यु ब्रेकमा आज हामी एउटा विषय जुन जातीयताको पराकाष्ठको रूपमा देखिएको छ यो विषयमा कुराकानी गर्नेछौँ। रुकुम पश्चिमको सोतीमा जुन किसिमको घटना घट्यो यो घटनाको बारेमा के हो, यो घटना कसरी घट्यो अथवा यो घटना जातीय वर्गीय कसरी घट्यो भन्ने विषयमा कुराकानी गर्न हामीसँग प्रभावशाली नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, पूर्व मन्त्री दलजित शेर्पाले लुम्बिनीभोइस.com को स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। पहिलो कुरा, यो रुकुम घटना जसरी घट्यो यो घटनालाई यहाँले कसरी लिनु भएको छ? यो घटना 21औं शताब्दीको मानव जगतको मानव समुदायको यो बीचमा घटेको जुन घटना हो यो घटना चाहिँ अत्यन्तै क्रूर पाशविक नरसंहार हत्याकाण्ड नै हो। खास गरेर रुकुम पश्चिम चौधारी नगरपालिका 8 नम्बर सोटीमा घटेको घटना यो जेठ 10 गते शनिबार बेलुका घटको हो। अब यसमा खास गरेर यो घटनाको प्रकृति हेर्दा सुरुवातमा अन्तर्जातीय प्रेमको प्रसङ्ग नै हो। खास गरेर नवराज विक र सुषमा मल्ल बीचको प्रेम सम्बन्धबाट सुरुवात भएर वैवाहिक जीवनको मतलब धेरै सपना बोकेर अन्तिम टुङ्गोमा पुगेको दिन मृत्यु स्वीकार्नु पर्ने दिन आएको दिन हो। यो सबैभन्दा कालो दिनको रूपमा मान्न सकिन्छ। खास गरेर जातीयताकै कारणले मारेको कुरामा दुई मत छैन। खास गरेर नवराज विक दलित नै हुन्। दलित भएकै कारणले उनलाई पाशविक ढङ्गले एकदम क्रूर तरिकाले विभत्स ढङ्गले मारिएको छ। उनको साथमा बेपत्ता भनिए पनि 6 जनाको शव प्राप्त भइसकेको छ। त्यसैले 6 जनाको हत्या नै हुने गरी र 12 जना अरू
4 जना घाइते र 12 जना सहितको 18 जनाको टिममाथि सोटी गाउँको वडा अध्यक्ष सहितको नेतृत्वले गरेको पाँचविक हत्याकाण्ड नै हो त्यो। जस्तो अब यो एउटा वडाको प्रमुख, वडा अध्यक्ष, एउटा सरकार प्रमुख, त्यहाँको जनताको चाहिँ प्रमुख, म अलिकति जोड्न चाहन्छु। रुकुम त अलिकति जनयुद्धले, माओवादी जनयुद्धले जसरी एउटा किसिमको क्रान्ति गर्यो वर्ग सङ्घर्षको निमित्त, एउटा किसिमको ठुलो परिवर्तन ल्यायो भनियो, तर त्यो परिवर्तन ल्याएकै जिल्लामा यसरी यो जातीयताकै कारण चाहिँ मान्छेको हत्या हुनु चाहिँ यहाँले चाहिँ यो विषयलाई कसरी हेर्नुहुन्छ? यहाँ त जनयुद्धमा पनि हिँड्नुभयो, त्यो बेलाको अवस्था र अहिलेको अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ यहाँले? होइन, यो गम्भीर विषय हो। तपाईँले उठाएको विषयमा म एकदमै गम्भीरताका साथ कुरा उठाउन चाहन्छु। जनयुद्धको केन्द्रबिन्दु नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा देशमा चलेको दीर्घकालीन जनयुद्धको आदर्शको जिल्ला हो त्यो। आदर्शको जिल्ला हो, प्रतीकको जिल्ला हो त्यो, हामी सबैको पहिचान बनाउने जिल्ला हो। सिङ्गो राजनीतिक परिवर्तनको आदर्श र प्रतीक मान्दा चाहिँ फरक पर्दैन नेपालीहरूलाई। आज जसरी राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र स्थापना भएको छ, गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समानुपातिक, समावेशी जुन किसिमको प्राप्त सहित हामीले चाहिँ समावेश गरिएको संविधान प्राप्त गरेका छौँ संविधान सभाबाट। त्यसपछि अहिले संविधान कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक रूपमा सङ्घीयताको रूपमा नयाँ युगमा प्रवेश गरेका छौँ। यो घटना सुन्नु परेको छ। यसले सिङ्गो परिवर्तनलाई प्रभावित बनाउँछ। यो घटनाले सामान्य घटना होइन, सामान्य घटना होइन, प्रभावित बनाउँछ। यो आकस्मिक घटना पनि होइन। मलाई लाग्छ सोटी हत्याकाण्ड धेरै मान्छेले मतलब जातीयताको कारण होइन भनिरहेछन्। निर्लज्जता बिना टुक जुन किसिमले बोलिरहेका छन्, यो जातीयताकै कारणले हत्या गरिएको घटना हो। त्यसैले जनयुद्धको मूल्य स्थापित गरेको मूल्य मान्यताहरू प्रतिको प्रहार हो। अहिले आइपुगेपछि त नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन किसिमको गरिमा हो त्यो ठाउँमा यो प्रतिको प्रहार हो। अझ मैले त तँलाई सारमा के भन्छु भने ऐतिहासिक जनयुद्धको उद्गम थलो केन्द्रबिन्दु प्रतिको प्रहार हो यो। त्यसले गर्दा यो गम्भीर विषय हो। त्यसैले यो घटनालाई चान्चुने रूपमा लिनुहुन्न। मैले के भन्यो भने घटना हेर्दा प्रेम प्रसङ्गबाट सुरुवात भएर जातीय रूपमा आएर अन्तमा हत्या नै गरिरहेछन् भन्ने मात्रै बुझ्नुहुन्न। म तपाईँलाई क्रूरताको एउटा उदाहरण देखाइदिन्छु। उनीहरूलाई यो घटना सुनिश्चित भन्दा पनि हुन्छ, केही फरक पर्दैन। अदालतले, सम्मानित अदालतले यसलाई फैसला गर्ला। एउटा विभिन्न अनुसन्धान छानबिन टिमहरू बनेको छ समूह, त्यसले पनि एउटा लिला। त मलाई अहिले घटना प्रकृति हेर्दा उनीहरूलाई मारेर भेरीमा फालिएको छ यति भन्न सकिने आधारहरू थुप्रै छन्। 18 जना गएका मध्ये 6 जना अहिले मृत्यु भइसक्नु भएको छ। बाँकी 12 जना अहिले पनि जीवित हुनुहुन्छ। एउटा प्रमाण त्यही हो। दोस्रो कुरो, उनीहरूलाई कुटी कुटी मारिएको छ। कसैको हात भाँचिएको छ, कसैको चाहिँ कञ्चनमा फोरेर रगत बगेको छ, कसैले टाउकै फोरिएको छ, कसैले चाहिँ पछाडि हात बाँधेर चाहिँ नदीमा फालिएको छ, कसैको खुट्टा भाँचिएको छ, कसैको डाँठहरू सबै भाँचिएका छन्। कति कुरो छ, कति मतलब एक प्रकारले हामी बस्दा बस्दै पनि त्यो घटनालाई संवेदना कुरा हो नि, भावनाको कुरा हो नि। त्यसले त्यो प्रकारको स्थितिमा उनलाई फालेको छ। यसको सपुट प्रमाण त्यहाँ निकाल्ने जनताहरू छन् कि गोटाखोर पठायो, तर स्थानीय पौडीबाजहरूले उनीहरूलाई चाहिँ खोज तलासमा भेट्यो। भेट्दा त्यस्तो स्थितिमा देखा परेको छ कि विवश हत्या गरेर मारेको कुराहरू चाहिँ कोहीबाट छिप्न सक्दैनन्। जसले पहिलो शव देखेको छ उसले बोलिरहेछ यो चाहिँ कुटी कुटी मारेका हुन्। शव खोज्नमा संलग्न भएका मान्छेले देखिरहेका छन्। शव बोकेर चाहिँ तपाईँ हस्पिटलसम्म पुग्ने मान्छेहरूले, सुरक्षाकर्मीदेखि सब आम सञ्चारकर्मी, अधिकारकर्मीहरूदेखि सब मान्छेले देखिरहेका छन्। त्यसपछि अब तपाईँको प्रक्रियामा आइपुग्ने बेला अझ मलाई त के लाग्छ भने सोटी गाउँमा संलग्न भएका मान्छेहरूमध्ये कुटी कुटी मार्ने को हुन् भन्ने कुरा अरू संलग्न मान्छेहरूले पनि देखिरहेका छन्। त्यसले गर्दा के हो भने यो घटना मलाई लाग्छ जनयुद्धको आधार क्षेत्र, विशेष राजनीतिक परिवर्तनको मुख्य केन्द्रभित्र गरिएको यो चाहिँ सामाजिक सांस्कृतिक रूपमा पनि हेर्दा र सिङ्गो वर्गीय दृष्टिकोणले हेर्दा पनि एउटा बाबा, एउटा नवराज विकले प्रेम गर्नु गल्ती थिएन। प्रेममा सीमा पनि हुँदैन। दुईटाको प्रगाढ प्रेम भयो। विवाहमा बाँधिन्छौँ भने उमेर पुगेको थिएन। उमेर पुगेको विषय ठुलो कुरो उठाए पनि अहिले एउटा कानुनले भए पनि उनीहरूको प्रेमलाई त्यसरी नै भेरी नदीमा निमुठेर फ्याँक्नुपर्छ भन्ने त केही थिएन नि त। मार्नै पर्छ भन्ने केही थिएन नि त। त्यसै मलाई लाग्छ भनेको यो जुन किसिमले आएको छ आधार क्षेत्रप्रति, हाम्रो आदर्शप्रति, हाम्रो प्रतीकप्रति ठुलो प्रहार हो भन्ने कुरा मैले बुझेको छु।
मैले अर्को कुरा जस्तो यो कहाँ जोड्नु खोजेको छु भने दलितहरूमाथि अथवा जातीयताकै रूपले भनौँ विभिन्न किसिमका हत्याहरू भयो, जस्तो काभ्रेका अजित मिजारको पनि त्यसै गरी विभत्स हत्या भयो। अहिले पनि सम्भवतः उनको लास अहिले टिचिङ अस्पतालमा छ होइन। भनेपछि यस्ता किसिमका यो श्रृङ्खलाबद्ध घटना हुँदै गर्दा राज्यले चाहिँ जिम्मेवार नलिने अनि दोषी उप कारबाही चाहिँ नभइहाल्ने, किनभने यहाँ त त्यसको छानबिन समितिको नेतृत्व पनि गर्नुभयो एकपटक होइन। भनेपछि त्यस्तो अवस्था हुँदै जाँदा त्यसको उपजको रूपमा चाहिँ रुकुम घटना भन्न मिल्छ, किन भन्दा दोषी त उन्मुक्ति पाइराख्ने जस्तो देखिन्छ अथवा दोषी पत्ता लगाइएन, निर्दोषको दोषीको भन्ने अहिलेसम्म अनुसन्धान नहुँदाखेरिको यो एउटा घटना प्रतिनिधि घटना घट्यो रुकुममा भन्न मिल्छ। अब यस्तो राजनीति जनयुद्ध पूर्व जनयुद्ध पछाडिका घटनाहरूलाई हामीले हेर्नुपर्छ। खास गरेर जनयुद्ध पूर्वमा पनि विभिन्न घटनाहरू सिँगै रूपमा भन्नु भने नेपालको राजनीतिक परिवर्तन, सामाजिक क्रान्ति, वर्ग सङ्घर्ष, जनयुद्ध, शान्तिकाल र अहिलेसम्मको अवस्थाले हेर्दा अहिले सबभन्दा उत्पीडित वर्ग, क्षेत्र, समुदाय र लिङ्गकै मान्छेहरूले बढी चाहिँ हत्या गरिएको छ। बलात्कारको केसहरू, चेलीबेटीमा बलात्कारको केसहरू त्यही भएका छन्, हत्या त्यही भएको छ। त्यही उत्पीडनमा परेका जनताहरूको बिचमा तिनको गाउँ बस्तीमा आगो लाउनेदेखि लिएर मार्नेदेखि लिएर थुप्रै घटना, कुटपिटदेखि यातना दिने कामहरू चाहिँ त्यस्ता क्षेत्रहरूलाई छान्नेछन्, त्यस्ता क्षेत्रमा भएको छ। त्यसले गर्दा मलाई लाग्छ यो घटना आज मात्रै तपाईँलाई स्मरण गराइन्छु। रुकुमको सोती घटना घट्नु सँगसँगै लकडाउनको अवस्था छ, कोरोना कहरको। आज 32वटा भन्दा बढी केसहरू घटेका छन्। यो चान्चुने कुरा हो। राज्य बेखबर जस्तो बसेको छ। मलाई के लाग्छ भने राज्यमा जनताले महसुस गर्नेकै जो कुरा हो नि, राज्यले महसुस गर्ने हाम्रो वर्गको सत्ता आयो, हाम्रो वर्गको सरकार छ, हामीले नै पाउनुपर्छ, हामी उत्पीडनमा छौँ, हामी माथि अन्याय भएको छ, जो प्रकारले आवाज उठाइरहेछ नि, ती जनताहरूको बिचमा सरकारले दायित्व पुरा गर्ने हो, त्यसमा कमी छ। अहिले मलाई सारमा भन्नुपर्दा जनता, नेपाली जनताले आफ्नो वर्ग र आफ्नो वर्गको सरकार र सत्ताको अनुभूति गर्न पाएका छैनन् के कुरो यो। त्यसले गर्दा देशभरिमा जुन किसिमको घटना घट्यो, सिलसिलेभर मारिएका छन्, हत्या गरेका छन् के। तपाईँले काभ्रेको कुरा उठाउनु, अजित मिजार अहिले सब टिचिङ अस्पतालमा छ। लक्ष्मी परियार उनको काभ्रेकै कुरा हो। त्यसपछि अब त्यस्तो मात्र होइन, यहाँ दलितले मात्र पनि होइन, उतातिर आएर कञ्चनपुरमा निर्मला पन्तको अझै न्याय पाएकै छैनन्। आज पनि थुप्रै हत्याकाण्डको मेसेकर गरेको हामी पाउँछौँ, थुप्रै घटनाहरू पाउँछौँ। राज्यसँग भएको आफ्नो शक्तिलाई सही ढङ्गले प्रयोग गर्यो भने, सही ढङ्गले चाहिँ उसलाई चाहिँ कानुनी रूपमा प्रयोग गर्यो भने जनता त न्याय पाउँछ नि त। हामीसँग संविधान बनेको छ, हामीसँग ऐन छ, कानुन छ, व्यवहारमा लागू गर्नु पर्यो। व्यवहारमा लागू नहुने कानुन र संविधान जति भए पनि त्यसलाई चाहिँ जनताले आफ्नो म नेपाली हुँ, म नेपाल भूमिमा मेरो त्याग, तपस्या, बलिदान, मैले आफ्नो श्रमले बाँच्न पाउनुपर्छ, मलाई जनताले संविधानमा लेखेको अधिकार मेरो अक्षरश मेरो जीवनको रक्त नसामा छ भन्ने कुराको महसुस हुनु पर्यो। राज्य मेरो अभिभावक भन्नु पर्यो। पार्टीका नेताहरू पनि छन्, यिनीहरू मेरा अभिभावक हुनु पर्यो। लेख्दैमा, बोल्दैमा, भाषण गर्दैमा, दस्तावेजकरण गर्दैमा वास्तवमा घटनाले चाहिँ सार्थकता पाउने रहन्छ भन्ने कुरा पछिल्लो घटना हुन्। आज धेरै मान्छेहरू यसबाट प्रष्ट छन्। हामीले राज्यमा ठुलो ट्याग गरेका छौँ के, हिजोको परिवर्तनमा ठुलो ट्याग गरेका छौँ। म त लाग्छ रुकुम मात्रै होइन, रुकुम त प्रतिनिधित्व गर्यो। अहिले देशैभरिको घटनाक्रमलाई हेर्ने हो भने राजनीतिक परिवर्तनमा जुन किसिमको शहीदहरूको योगदान छ, शहीद परिवार आज उन अवस्थामा बसिरहेका छन्, बेपत्ता घाइतेहरू छन् होइन। त्यसपछि विभिन्न लगानी गर्ने जनताहरू छन् के, ती जनताहरूले सहानुभूति त पाउनुपर्छ नि राज्यबाट। यो सहानुभूतिको कमी फिल गरिरहेको मैले महसुस गरेको छु। अब अर्को कुरा जस्तो नदीमा हाम फालेको कुरा यहाँले अलिकति जोड्न खोज्नु भएको थियो कि, जस्तो नवराज सहितको टिम जब आफ्नो गाउँबाट त्यो टोली आयो सोतीमा, त्यो पछि त्यहाँ जसरी घटना एउटा सिर्जित भयो, सरकार प्रमुख भनौँ त्यहाँको उहाँ पनि संलग्न हुनुभयो भनेर अहिले आरोपितको रूपमा प्रहरीको हिरासतमा हुनुहुन्छ। र कतिपयको कुरा के छ भने उनीहरूलाई चाहिँ त्यहाँ झडप भइसकेपछि लखर्दै जाँदा भेरीमा हाम फालेपछि उनीहरू चाहिँ पौडिन नसक्ने कारणले मृत्यु भयो भन्ने कुरा छ। फेरि कतिपयको कुरा के छ भने यो लकडाउन उल्लङ्घन गरेको हुनाले किन आयो भन्दाखेरि चाहिँ उनीहरू आफै विवाद गरेर झगडामा उत्रिए भन्ने कुरा छ। यहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ होला सम्भवतः, के पाउनु भएको छ यहाँले त्यहाँको तथ्य चाहिँ?
म चाहिँ त्यो घटना घटेको लगत्तै साँझ घट्यो र मेरो आफ्ना नजिकको सम्बन्ध सूत्रहरूबाटै कन्ट्याक्ट भएकै थियो। रात पर्यो, त्यस बेलामा सबै कुराहरू चाहिँ हामीले मिलाउन नसकेपछि बिहान पखै त्यो घटना आउट गरेको। र म आज यतिसम्म तपाईँलाई विश्वासका साथ भन्छु कि त्यो सोती घटनाको प्रत्यक्ष म त्यहाँ पुगेको छैन। मेरा आफ्ना सम्बन्धहरू, मेरा आफ्ना सम्पर्कहरू, त्यहाँको नेपाल सरकारका आफ्ना संयन्त्रहरू, हाम्रा पार्टीका पनि र विभिन्न दलहरूसँगको र त्यहाँ पीडितको परिवारसँग र जुन घाइते भएका छन्, मृत्यु भएका छन् उनीहरूको परिवार र त्यहाँका जनप्रतिनिधिसँग निरन्तर सम्पर्कमा छु, दैनिक सम्पर्कमा छु र त्यहाँका घटनाहरूका सबै विवरणहरू मैले प्राप्त गरिरहेको छु। तपाईँलाई अहिले मैले सम्भव भएन उनीहरूको उनीहरूको शव बेपत्ता भनिएकाहरूको शव चाहिँ नदीमा तैरिरहेको फोटो मसँग छन्। उनीहरूले नवराज विक र सुषमा मल्लका जुन सम्वाद छन् फोनहरू, त्यो स्क्रिन शट सहित मसँग प्राप्त भएको छ। म तपाईँलाई उपलब्ध गराउन सक्छु र यो सार्वजनिक गर्न पनि सक्छु। उनीहरूको आमा बुवासँग गरेका कुराहरू मसँग रेकर्ड छन्। मसँग भन्दा मेरो दिमागमा छ अहिले पनि। त्यहाँको प्रतिनिधिहरूसँग देख्ने मान्छेहरूसँग गरेका कुराहरू छन्। यी सबै आधार मसँग छन्। तपाईँसँग फेरिस्ती कुराहरू गर्न सक्छु कि म त्यहाँका जनप्रतिनिधिहरूसँग पनि कुराकानी गरेको छु। जहाँसम्म तपाईँले कुरा उठाउनुभयो जनप्रतिनिधि संलग्न किन भयो त? मलाई लाग्छ रुकुम हामी सबैको गौरव ठाउँ, जाजरकोट हामी सबैको गौरव ठाउँ, आदर्शको ठाउँ, प्रतीकको ठाउँ। यदि सत्ता छ भने, यदि निर्वाचित सत्ता छ भने, कार्यकारी सत्ता छ भने स्थानीय तहमा छ कि सङ्घ प्रदेशले आफ्नो ठाउँमा छ, प्रत्यक्ष कार्यकारी अधिकार सहितको सत्ता छ भने स्थानीय तहमा छ। स्थानीय तहकै जनप्रतिनिधिलाई त्यो नवराज विकहरू अनि त्यसपछि यता त्यो जुन 6 जना भए नि उमेर पुगेकाहरूले मतदान त गरे नि, जनप्रतिनिधिलाई जिताउन मतदान गरेनन् र गरे नि। उनीहरूले के गर्यो भने हामीलाई अधिकार होस्, राज्य सत्तामा होस्, राज्य गाउँमा होस्, निकायमा होस् या निजामतीमा होस्, सुरक्षा निकायमा होस् या हामी जनप्रतिनिधि भएर काम गर्न पाउनुपर्छ भनेर उनले आर्थिक होस्, सामाजिक होस्, राजनीतिक होस्, सांस्कृतिक होस्, आफ्नो अधिकार प्राप्त होस् भनेर उनले छानी मतदान यो बुढिऔँलाको छाप ठोके। उनीसँग विवाद भयो होला, आन्तरिक विवाद भयो होला, दलहरूसँग प्रतिस्पर्धा भयो होला, तर छनौट गरेर पठाएको प्रतिनिधिले के गर्यो त भने अन्तमा त्यो जुन किसिमले नवराज लगायतका साथीहरूले मत दिएका थिए नि, त्यो मृत्युदण्ड अथवा मृत्युको हस्ताक्षर गरे कि उनले। आज त त्यो मृत्युपत्रमा हस्ताक्षर गरे जस्तो भयो नि। जुन मान्छेलाई जिताएर पठाए त्यही मान्छेले उसकै नेतृत्वमा त्यो आफ्नै जनतालाई मार्न कुन अधिकार होला भन्नुहोस् मलाई। त्यसकारण त्यो एउटा चाहिँ मृत्युपत्रमा उनले रहर थिएन होला। उनले त भविष्य देखेका हो, किनभने देशको होनार कर्णधार युवाहरू नि त्यही हो। होनार कर्णधार युवाले नेपाल बनाउन चाहन्थे, चाहे त्यो तराई होस्, चाहे पहाड होस्, हिमाल होस्, मेची महाकाली होस्। उनीहरूले देश विकासको एउटा सपना बोकेका थिए, आफ्नो भविष्यको सुन्दर भविष्यका सपना बोकेका थिए। आज निउठे नि। जहाँसम्म अब लकडाउन र भेरी नदीमा फालिएको कुरा उठाउनु भएको छ, लकडाउन कोरोना कहर छ, लकडाउन छ, सरकारका आफ्ना कमजोरी एक ठाउँमा होला। उहाँ त सरकार प्रमुख हो नि, त्यहाँको वडा अध्यक्ष भनेको सरकार प्रमुख हो कि। उहाँले लकडाउन उल्लङ्घन गरेर त्यहाँ गए भन्ने आधार पाउनुहुन्थ्यो भने पनि नियन्त्रण गर्ने भनेको हत्यारै गर्ने हो त। नियन्त्रण गर्नु पर्थ्यो, नजिकको सुरक्षाकर्मी थियो त्यहाँ बुझाइदिनु पर्थ्यो, या तिनलाई त्यही राखेर अन्तर्जिल्लाको कुरा थियो, जाजरकोटसँग भेरी नगरपालिका अथवा त्यहाँको सम्बन्धित जिल्लासँग कोर्डिनेसन गरेर यताको जिल्ला र त्यहाँको नगरपालिका र टाढा पनि होइन, फेरि उनीहरूले चाहिँ एउटा समझदारी गरी एक ठाउँमा क्वारेन्टाइनमा राख्न सक्थे, या पुलिसलाई बुझाएर सुरक्षित ठाउँमा लान्थे, या आफन्तहरूको जिम्मा लान सक्थे, चेक जाँच गर्न सक्थे। ती नगरेर लखेती हातमा चिरपट लिएर हँसिए लिएर आफै त्यहाँको जनतालाई संलग्न बनाइदिएर हत्या गरे। मलाई लाग्छ जहाँसम्म एउटा हतियार त लकडाउनको कुरा, त्यो अझ ठुलो हतियार होइन। जनप्रतिनिधिको अगाडि लकडाउनको हतियार उभ्याउनु भनेको बेठिक कुरा हो। मतलब त्यो सानो कुरा हो कि। दोस्रो कुरा, भेरी नदीमा हाम फालेर मरे, योभन्दा विवश कुराहरू हत्या केही पनि छैन। उनीहरूलाई म यतिसम्म भन्छु, अहिले पछिल्लो विकसित घटनाक्रमले उनीहरू भेरी नदीको किनारमा गएर मारेका छैनन्। उनलाई अनसिन ठाउँमै मारेको छ। त्यो भन्न सकिन्छ नि। किन सकिन्छ भन्नुहुन्छ भने थुप्रै प्रमाणहरू अहिले त्यो
भोलि अनुसन्धान पनि छ, प्रहरीको अनुसन्धान पनि छ, छानबिन समिति पनि छ, अहिले संसदीय विशेष समिति पनि बनेको छ। यो कुरा पनि देउला, अदालतले चाहिँ अब सम्मानित अदालतले पनि यसलाई यस्तो फैसला गरिदिला। तर अहिले घटनाको प्रकृति हेर्ने बेला उनीहरूलाई अनसिन ठाउँमा मारेर मतलब विवशता देखाइदिने के क्रूरता देखाइदिने र पुरै जनतालाई भोलि यस्तो गर्छ है चाहेमा यस्तो गरिदिन्छन् भनेर जुन कि विवशता देखाउन खोजिएको छ त्यो त सहज अनुमान गर्न सकिन्छ। सुरुको दिनमा नवराज विकको लास भेटियो राट, त्यसपछि टिकाराम सुनारको भेट्यो अर्को दिन, त्यसपछि गणेश बुढाको भेट्यो अर्को दिन, लोकेन्द्र सुनारको भेट्यो अर्को दिन, सन्दीप विकको भेट्यो, त्यसपछि तपाईको गोविन्द शाहीको भेट। कर्म सबहरू एक दिन बिराएर जो भेटिने गर्यो नि, त्यसले गर्दा यो आकस्मिक रूपमा होइन, यो सुनिश्चित ढङ्गले हत्या गरिएको हो। त्यो घटेको प्रमाणहरू त उनको अब पोस्टमार्टमको रिपोर्ट आला, मुजिल्का उठाएका होलान्, सम्वादको टेलिफोनको होला, आज नष्ट त्यो जुन प्रमाण नष्ट गर्लान् भन्ने शङ्का पनि हामीलाई उत्पन्न भएको छ। तर त्यसो नहोला त त्यहीका जनप्रतिनिधिहरू छन्, सबै घटनाले हेर्दा यो शङ्कास्पद छ। अब दुईटा कुरा के हुन् भने लकडाउन उल्लङ्घन गरे भन्ने विषयको कुरा जुन कुरा रहेछ, कानुनी कारबाही किन गर्न सकेनन्? सत्ताको प्रमुख मान्छे बसेर उनले हत्या गर्नतिर कसरी गए? यो कुराले ठुलो हतियार त्यो होइन। अब त लकडाउन उल्लङ्घन गरे अनि त्यहाँ आए भन्ने विषय भएन के, अब त सिधै के भने मृत्यु ठुलो कुरा भयो नि, हत्या ठुलो कुरा भयो नि। इस्यु त हत्यामा आएन, अब त हत्याको कुरा ठुलो हो। त्यसैले हत्या प्रसङ्ग उठिसकेपछि गम्भीर प्रश्न उठेको छ र यो भेरी नदीमा हाम फालेर, म एकदम ताजा कुरा भन्छु, तपाईँ त्यहीँकै मान्छे हुनुहुन्छ टिकारामजी, नजिककै मान्छे हुनुहुन्छ, भेरी वरिपरिको, भेरी वरिपरि बस्ने मान्छेहरू, साना भाइ बहिनीहरू पनि त्यो पौडी खेलेर सिधा वारिपारी गर्छन् कि, त्यो त मैले जनयुद्ध कालमा पनि देखेको हो, अहिले जाँदा पनि हामी देख्छौँ। भेरी वरिपरिका बस्ने मान्छेहरू पौडी खेलेर डुबेर बगेर मरे भन्न सकिन्छ त? सकिँदैन। म यहाँ आज सुन्ने गरेको छु विभिन्न तर्क कुतर्क वितर्कहरू लिएर, होइन उनीहरूले घटनालाई ढाकछोप गर्न, यति ठुलो बाबा घटना कहाँ रोकिन्छ भन्नुहोस् कि, अब ढाकेर छप्पिन्छ? यो त खुल्ला रूपमा आएको छ नि। भेरीमा हाम फालेर मरे, मर्छन् कसरी? त्यस्तो विवश ढङ्गले हत्या गरिदिएको छ, मरे कसरी भन्न सकिन्छ? त्यसैले मलाई लाग्छ यो भेरीको बगरमा लगेर मारेका होइनन् कि अन्तै लगेर उनलाई मारेर फालेको जस्तो अहिले हामीले देखिरहेको छौँ। दोस्रो कुरा चाहिँ मलाई अहिले ताजा प्रमाण छन् कि 12 जना मध्ये भेरी पारी गएका साथीहरूलाई पनि मतलब समातेर बेसरी कुटेका छन् त, फेरि फर्काएर नदीमा हाल्ने। भेरी पारी गए त सुरक्षित भए महसुस त हुन्थ्यो नि। भेरी पारी गएर पनि सुख नपाउने, कुट्नै पर्ने, मार्नै पर्ने, नदीमा फाल्नै पर्ने जुन परिस्थिति खराब हो, यसले गर्दा के हुन्छ भने लकडाउनको कुरा अगाडि हत्या नै ठुलो कुरा भएको हुनाले अहिले धेरै विषयहरू बङ्गाएर भन्दा पनि भेरीमा हाम फाले, लकडाउन थियो, यस्ता कुटर्क गरेर होइन। मान्छे त मरिसके नि, मारिसके नि, कानुनको प्रक्रिया त अगाडि अदालती मुद्दा पनि चलिरह्यो, होइन, अनुसन्धान जारी छ। विभिन्न कोणबाट प्रभावित हुने किसिमको षड्यन्त्र भइरहेछ, जनतादेखि सुरक्षा निकाय, मिडियाकर्मीदेखि लिएर विभिन्न ठाउँमा त्यो भ्रम सिर्जना कसरी गर्ने भनेर सुनिश्चित ढङ्गले फेरि घटनालाई बङ्गाउनेतिर लाग्नु भनेको भेरी नदीमा बगेका 6 जना माथि मात्र होइन, नेपाली जनतामाथि कुन यो अपराध हो, शोषित पीडित वर्गमाथि अपराध हो, सिङ्गो दलित जातिमाथि अपराध हो, मृत्यु भएको जनजाति आदिवासी पनि छन्, खजाती पनि छन्, टोटल नेपाली जनताहरूमाथिको ठुलो गम्भीर घाट हो। यो एकदम ठन्डा दिमागले कुल भएर सोच्नुपर्छ कि पीडितले न्याय पाउनुपर्छ, पीडितले कारबाही हुनुपर्छ, यति त हो। त्यसकारण मलाई लाग्छ जहाँसम्म म पीडितको पक्षमा छु, हाम्रो आदर्श रुकुम बचाउने पक्षमा छु, अपराधी बचाउने पक्षमा छैन। जसरी त्यहाँ एउटा चाहिँ हत्या भयो, विभत्स ढङ्गले हत्या भयो भन्ने यहाँले तर्कहरू राख्नुभयो, त्यो त अब अनुसन्धानले बताउला। यो भलै हाम्रो चाहिँ यो अनुसन्धानलाई प्रभावित पार्ने अथवा त्यस्तो किसिमको मनसाय होइन, र पनि त्यो सबको प्रकृति हेर्दा, त्यहाँको घटनाको विवरण हेर्दा सामूहिक हत्या भएको जस्तो देखिन्छ, कसैका दाँत छैनन्, त्यो साँचो कुरा छ। तर मैले अलिकति यो कुरा के जोड्नु खोजिन्छ, जस्तो यो जातीयतालाई मात्रै जोडेर आइरहेको छ अहिले जसरी कुरा, यो दलित भएकै कारणले मारियो भन्ने कुरा, मलाई चाहिँ यहाँ एउटा चाहिँ सोध्न मन लागेको कुरा छ। तपाईँहरू त वर्गको कुरा पनि गर्नुहुन्छ होइन,
यो जातीयता मात्रै हो या वर्गीय हो? किन भन्दा यो वर्ग चाहिँ उनी माथिल्लो वर्गको हुन्थे अथवा एउटा ठुला घरानाको दलितको छोरा हुन्थे भने त्यो परिवार जुन परिवार अहिले घटना हत्या गराउनमा संलग्न भयो भनिएको छ, त्यो परिवारले यसै गरी हत्या गर्थ्यो त? अब तपाईँले एकदम गम्भीर प्रश्न सोध्नुभयो। हामी हिजो जनयुद्ध लागू गर्ने बेला वर्गीय आन्दोलन लडेको जिल्ला हो त्यो। पुरानो राज्य सत्तालाई फालेर नयाँ विकल्पमा नयाँ गणतन्त्र नेपालको राज्य सत्ता स्थापना गर्ने भनेर लडेको केन्द्रबिन्दुको जिल्ला हो त्यो। ती जिल्लाहरू त्यही हो। त्यसैले वर्गीय दृष्टिकोणले हेर्ने हो भने वर्गीय र जातीय समस्या पूरक समस्या हो। जातीय विशिष्ट समस्याको रूपमा पनि लिन्छ जाट समस्यालाई। त्यसकारण अहिले त्यहाँ के हो भने जातीय अहङ्कारबाट भएको घटना नै हो त्यो। वर्गीय दृष्टिकोणले त उनीहरूले पनि यो राज्य सत्ता परिवर्तनमा यता मल्ल परिवार सुषमाका परिवार पनि लागेकै होलान्, समाज पनि लागेकै होलान्, अझ कम्युनिस्टै हुन्। उतातिर वर्गीय रूपमा चाहिँ वर्ग राज्य नै परिवर्तन गर्नुपर्छ भनेर लागेका नवराज विकको परिवारहरू, गणेश र गोविन्दका परिवारहरू होलान्। उनीहरू त मठ हाले नि, उनीहरू लडे, जनयुद्धमा सरिक भए, प्रत्यक्ष अप्रत्यक्ष लडे। नाफाको जीवन हो नि, नाफाको जीवन अहिले आएर भेरीमा सपनामै मतलब सिद्धाउनुपर्छ भन्ने थिएन नि त। त्यसले वर्गीय दृष्टिकोणले तपाईँ जहाँसम्म उठाउनु भएको छ, यो घटना जातीय दृष्टिकोणले नै हत्या गरिएको घटनामा विकल्प अरू तर्क नै छैन। वर्गीय रूपमा त तिनीहरू मिल्छन् नि त, एउटै राज्य सत्ताको विरुद्ध लडेका हुन्। तर जहाँसम्म की पोइन्ट तपाईँले उठाउनु भएको छ, केही वर्ग उत्थान भयो भन्दैमा फेरि वर्गीय दृष्टिकोणले हेर्नु पनि हुँदैन। किनभने केही दलितहरू शिक्षित होलान्, केही दलित समुदायका साथी, दलित मात्र छैनन् के उत्पीडनमा, अरू जातिहरू पनि छन् उत्पीडनमा, जनजातिहरू पनि छन्, होइन आदिवासीहरू पनि छन्, खत जातिहरू पनि छन्। मतलब सिङ्गो नेपाली जनताहरूमा के छ भने महिला, दलित, जनजाति, अल्पसङ्ख्यक, आदिवासी सबैलाई मधेसीहरूले हेऱ्यौँ भने पनि त्योभित्र वर्ग उत्थान भएको र वर्ग चाहिँ कमजोर भएका वर्गहरू पनि छन्। त मैले भन्न खोजेको के भने त्यहाँ जुन घटना घट्यो त्यो वर्गीय दृष्टिकोणले नभएर जातीय अहङ्कार भएर, जातीय दृष्टिकोणले त्यो घटना घटेको छ। तपाईँले जोड्न खोजेको आशय कहाँ हुन सक्छ भने त्यो वर्गीय दृष्टिकोणले त त्यो वडा अध्यक्ष लगायतका त्यहाँका जनप्रतिनिधि जो छन् नि, त्यो त तिनीहरूले भोट हालेर जिताएका मान्छे हुन् नि त। वर्गीय दृष्टिकोणले एउटै हुन् नि। तर आफ्नै वर्गभित्रको मान्छेलाई मार्नुपर्छ भन्ने त कहाँबाट पैदा भयो त? जनयुद्धमा स्थापित भएको सांस्कृतिक रूपान्तरण, नयाँ संस्कृतिको विकास, नयाँ चाडपर्वको विकास, अन्तर्जातीय विवाहहरू कति थिए तपाईँ आफै देख्नु भएको छ। अन्तर्जातीय विवाहहरू प्रशस्त भएका छन्, अहिले पनि त्यो परिवारमा वरिपरि छन्। तर त्यहाँ भएन के, नेपालको राज्य सत्तामा जबरजस्ती पलाएको जातीय अहङ्कारको कारण त्यहाँ जो पीडकहरूमा देखा पर्यो, उत्कर्षमा पुग्यो। त्यसले गर्दा दलित भएकै नवराजलाई मारे। त्यसको ठाउँमा अरू कसै हुन्थ्यो भने अलिक सोच्थ्यो होला नि, अलिक सोच्थ्यो होला, तर सोचेन, मार्नै पर्छ भने मारे। त्यसकारण तपाईँले अब अलिकति स्तर वर्ग उत्थान भएको मान्छेमाथि देशभरिमा देखिन्छ सीमित। त्यसो हो भने वर्ग उत्थानको दृष्टिकोण होइन, अहिले पनि दलित समुदायभित्रको जातीय उत्पीडन भोगिरहेको एउटा मान्छे हो म पनि। मेरो समुदायले भोगिरहेछ। म मन्त्री भएपछि मलाई पनि मत दिएर जिताउने मान्छे तिनी हुन्। म जनतामाथि सेल्युट गर्छु उहाँहरूलाई। म अहिले भावुक पनि छु, उहाँहरूको मतले हामी यो ठाउँमा आएका हौँ। तर म के भन्न चाहन्छु भने यदि त्यस्तो हुन्थ्यो भने त्यही वर्ग, त्यही कम्युनिस्ट, त्यही ठाउँबाट, त्यही आदर्शबाट, त्यही प्रतीकबाट म पनि निर्वाचित भएर यो ठाउँमा आएको। म मन्त्री हुनेमा सबै समस्या हल हुन्थ्यो भने दलितलाई आज किन मार्नु पर्थ्यो? महिला किन मर्थिन्? महिला जस्तो उदाहरणको लागि मैले भने सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ, उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ, महिला राष्ट्रपति भए, नेपालबाट हामीले निर्वाचित गरेर यत्रो सिंह जित्यौँ, सबै महिला मुक्तिहरू हुन्थ्यो होला। आज मैले दलितबाट मन्त्री भइसकेपछि म सहितको केही साथीहरू छौँ, आज दलितको मुक्ति हुन्थ्यो, त्यो त नहुँदो रहेछ नि। त्यसैले गर्दा समाजमा अब वर्ग युद्ध पछि तपाईँको जुन किसिमको राजनीतिक परिवर्तन भयो, हिजोको मूल्य मान्यताहरू सबै उल्टे यथास्थितिमा गइसके। रुकुम त्यसो हो भने रुकुम जनसरकार घोषणा भएको पहिलो जिल्ला, नेपालको पहिलो जिल्ला, त्यहाँको जनसरकारको उपप्रमुख भनेको त दलितै थिए नि त। त्यति स्थान थियो, जनसत्ताका प्रमुखहरू थिए, जनमुक्ति सेनाका कमान्डरहरू भए, पार्टीका शीर्ष नेतृत्वमा पुगेका थिए। यदि ती मुक्ति हुन्थ्यो भने आज त्यो दुर्दशा हामीले देख्न पर्दैन थियो मलाई लाग्छ। त्यसैले गर्दा अरू विषयमा हामी छलफल त गर्न सकौँला। सोती घटनालाई हेर्दा जातीय अहङ्कारबाट पैदा भएको, दलित भएकै कारणले नवराज विक आफ्ना साथीहरू गुमाउने गरी 6 जनाको हत्या भएको घटना जातीयताकै कारणबाट भएको।
अब म अर्को कुरा जस्तो अब यहाँले यति कुरा गरिसकेपछि यो हत्या नै हो भन्ने कुरा त यहाँले पुष्टि गर्न खोज्नुहुन्छ, ठिक छ, यो विषय अब अनुसन्धानमा होला होइन। तर मैले अब कता जोड्न खोजेछु भने जस्तो पीडित त पीडित भए, 6जना मान्छेहरू चाहिँ युवाहरू अझ देशका कर्णधारहरू मारिए, हत्या गरिए होइन। तर अब यता जो पीडक भनिएकी छन् अथवा नवराजकी प्रेमिका भनिएकी जुन छिन्, उनलाई पनि अब विभिन्न किसिमका लान्छनाहरू लगाउने, उनलाई पनि अझै पीडित बनाउने किसिमका जसरी चाहिँ बाहिरहरू घटनाहरू आइरहेछन्, जस्तो तपाईँले यसको उदाहरणको लागि हेर्नुभयो भने गर्भवती छिन्, उनको अर्को प्रेमिका थियो अथवा अनेक कुराहरू जसरी बाहिर आछन्, यो कुराले त अलिकति यो घटना डाइभर्ट गर्ने अथवा उनलाई पनि थप पीडामा पुर्याउने जस्तो देखिँदैन? अब जहाँसम्म सुषमा मल्लज्यूको दुईटा कुराहरू छन्। सुषमा मल्लजी र 12जना, मलाई चिन्ता लाग्छ कि आज अलि चिन्ता के लागेको छ भने यो घटनाको प्रत्यक्ष साक्षी भनेको 12जना जीवित साथीहरू एउटा हो, युवाहरू। एउटा चाहिँ यो घटनाको मेन पात्र भनेको सुषमा मल्ल हो। अर्को सुषमा मल्लजीले जो कुरा त्यो भन्नुभएको छ नि, मेरो उसले अहिले मोबाइल संवादमा पनि छ क्या त्यो उहाँको, नवराजजी तपाईँ आउनुहोस्, मेरो पेटमा गर्भ छ र हुर्किरहेको छ तपाईँको बच्चा, अब म समाजमा बस्न सक्दैन, घरमा बस्न सक्दैन, तपाईँ आउनुहोस्। त्यो त हामीले प्रमाणको रूपमा देखिरहेछौँ नि त, मोबाइल संवाद। अब उनले बोलेका ठाउँहरू पनि छन्, उनको नवराज विकको आमाहरू सहित छन्, उनका आफ्ना साथीहरूसँग पनि त्यो आफूले मलाई अप्ठ्यारो महसुस भइरहेछ भनेको म गर्भवती छु। तर प्रमाणित गर्ने कहाँ त? प्रमाणित त अहिले त्यसै गर्न सकिन्न नि, मेडिकल रिपोर्ट चाहिन्छ। उनले भन्दैमा त्यसो भनेको त अब सत्य कुरा नवराज विकको आफ्नो परिवारले त उनी बोलिसकेपछि अब त आफ्नो बच्चाको खोजी गर्छ नि। नवराज विक मरिसकेपछि नवराज विकको सन्तान त चाहियो त, माग गरिरहेछ नि अहिले। अब अहिले बच्चा छ कि छैन त्यो हामी त मेडिकल रिपोर्ट पनि छैन, अनुसन्धान होला होइन, कमसे कम मेडिकल रिपोर्टमा यो बच्चा छ भन्ने जाँच गरिदिएको भए अहिले हामी त्यहाँ बच्चा रहेछ भन्ने प्रमाण हुन्थ्यो। नेपालका विभिन्न कानुनहरू छन्, त्यो कानुनभित्र पनि कति हप्ताको बिचमा बच्चाहरू चाहिँ रहेको छ या के छ। अब त जो कुरा बोलेछन् नि नवराज विकको प्रेमिका सुषमा मल्लले, त्यो कुरा गम्भीर प्रश्न छ, असाध्यै गम्भीर प्रश्न छ के। बच्चा छ भने अब फाल्छ पाउँदैन, नेपाल कानुन एउटा राखेको होला। दोस्रो कुरा चाहिँ बच्चा चाहियो, उनले बोल्यो हो भने त बच्चा चाहियो भनेर खोजी गरिरहेछन्, चाहियो नै फेरि, किनभने वंशजै नष्ट गर्ने एक प्रकारले प्रेमकोबाट पैदा भएको बच्चा त एउटा नवराज मरे पनि त जीवित त हुनु पर्यो नि सन्तानको रूपमा, त्यो माग गरिरहेका छन्। शङ्का छ उनी हिरासतमा छन्, आज 26जना चाहिँ हिरासतमा हुनुहुन्छ। सुषमा मल्ल, निजको आमा बुवा वडा अध्यक्ष सहित 26जनालाई चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा लिएर अनुसन्धान कार्य जारी राखेको छ। सुषमा मल्ललाई गएर अन्तर्वार्ता लिन्छ, हिरासतमा बसेको कुनै पनि मान्छेले अन्तर्वार्ता कसरी दिन्छ बाहिर आएर, अनि उनको अन्तर्वार्ता बाहिर आउँछ, शङ्का त छ नि। मलाई लाग्छ सुषमा मल्ल एउटा प्रमाण भएको हुनाले निजको ज्यान सुरक्षा गर्नको लागि पनि यदि बच्चा नै हो भने पनि मलाई लाग्छ नेपालको यो कुनै पनि मेडिकल रिपोर्टमा उनी बच्चा छ भने प्रमाणित भएको बाहिर आएको छैन छैन र त्यो भित्र छन् भने अब नवराज विककै सन्तान हो भने उनले बचाउनु पर्छ, किनभने नवराज खास प्रेम त्यो हो के, खास प्रेमबाट आफ्नो जीवनमा गर्व छ भने बचाइदिनु पर्छ नि। नवराज त मर्यो, उसको सन्तान बचोस् भन्ने उनको भावना हुनुपर्छ नम्बर 1। उनी सपोर्ट प्रमाण भएको हुनाले राज्यले उनलाई रेस्क्यु गरेर पनि काठमाडौँमा लिएर पनि उनलाई सुरक्षित बनाउनु पर्छ। साँचो प्रेम हो भने त कसैको प्रभावमा किन पर्नुपर्छ सुषमा? उनले साँचो प्रेम गरेकै हुन् भने त्यो कुरालाई बचाउनु पर्छ। आज गम्भीर प्रश्नहरू छन् त, बाहिर के गर्यो भित्र के गर्यो, त्यहाँ नाना थरीका कुरा उठाएका छन्, घटनालाई प्रभावित बनाउन खोजिरहेका छन्, त्यहाँ विभिन्न संयन्त्रहरू प्रयोग भइरहेका छन्। त्यसले गर्दा मलाई के लाग्छ भने न्याय पाउने ठाउँमा न्याय दिनुपर्छ। त्यो पीडितका 6 जनाहरू छन्, कसैको बच्चाहरू छन्, कसैको भर्खर बिहा गरेका मान्छेहरू छुटेका छन्, कसैको एउटा मात्रै छोरा छ, आज त्यो गुमाएका छन् नि, परिवारमा कस्तो विचलित, त्यो भावना पनि त पलाउनु पर्छ नि। अब सुषमाले कतै प्रभावित नभएर उनले चाहिँ वास्तविक घटना बताउनै पर्छ के, किनभने मलाई लाग्छ सोटी गाउँमा सबै अपराधी हुन् भन्ने पनि मलाई लाग्दैन के। त्यो जो चिरपट बोकेर आँसी बोकेर लौ भनेर अब त्यहाँको नेतृत्व गर्ने जाउँ मारौँ लखेटौँ भनेपछि त मान्छेहरू आयो होला। आएपछि सबै संलग्न भए पनि
को मान्छेले त्यहाँ सबैले त 6 जनालाई कुट्ने बेला सबैले त हातको त चिरपत्र त हँसियाल त हानेन होला। त्यसपछि कोहीले त हेरे होला नि। त्यही गाउँका मान्छेले पनि सत्य बोल्नु पर्यो के यो मान्छेले यसरी कुटेर मारेको है, यसरी संवेदना गुमायो यसले भन्ने मान्छे पनि त होला नि। त्यसले गर्दा त्यहीका मान्छेहरूलाई अब बुझ्ने एउटा मान्छेको एउटा रिपोर्ट त्यो पनि हो। त्यसले कसैले हात बाँधेर फाल्यो, उचालेर नदीमा फालेको अथवा कुनै ठाउँमा लटारेर बोकेर के चिजमा लगेर फाले, त्यो कुरा त त्यहाँका मान्छेले बताउनु एउटा प्रमाण हो। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ तपाईँको क्वेसन यो अलिक शङ्कास्पद विषय बन्यो। म गर्व छु तपाईँ मलाई ल्याउन आउनुहोस्, म गर्व छु म परिवारमा बस्न सक्दैन। जो कुरा उनको संवाद छ एउटा ताजा थियो, उनले बोलेको थियो। आज त्यो कुरालाई चाहिँ एकदम गम्भीरताका साथ लिएर सरकारले के यो लडाई यो मुद्दा जित्ने भनेको सरकारको कुरा हो के। सरकारले आफ्ना परमाणुहरू नष्ट गर्ने कि सरकारले आफ्नो परमाणुहरू बचाउने। त्यसले यो मुद्दा जित्दा सरकार जित्छ, नेपाल सरकारले जित्छ नि। यो मुद्दा हार्दा नेपाल सरकार पनि हार्छ, हामी सिङ्गो नेपालीहरू हार्छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने सिङ्गो नेपालीले रुकुम बचाउनु छ, परिवर्तनको यत्रो वाहक प्रतीक र आदर्श बचाउनु छ। नेपाल सरकारले जिम्मेवार भएर सोच्ने कि नसोच्ने परीक्षणको घडी छ। मलाई लाग्छ छानबिन आयोग बनायो, छानबिन आयोग बनाएर गृह मन्त्रालयले छानबिन आयोग बनायो। अन्तर्वार्ता ल्याउनु गए जस्तो होइन नि, सूक्ष्म अध्ययन गर्नु पर्थ्यो नि, सोध्ने अन्तर्वार्ता लिए जस्तो गर्ने। छानबिन आयोगलाई पनि छानबिन गर्नुपर्ने अर्को टिम बनाउने जस्तो स्थिति किन पैदा गरिदिने। आज त्यस्तो छ, विभिन्न राष्ट्रिय स्तरका मान्छेहरू गएर त्यहाँ चाहिँ घटनालाई बङ्गाउन सुनिश्चित ढङ्गले घटनालाई बङ्गाउन खोजिरहेछन्। थोरै पनि संवेदना छ कि छैन, सत्य बोल्न किन सक्दैनन्। त्यसैले मलाई जहाँसम्म लाग्छ अब त्यो घटनालाई सत्यतामा जानुपर्छ र आज चाहिँ सिङ्गो नेपालीहरूले सोटी घटनालाई न्याय दिनुपर्छ, पीडितहरूलाई न्याय दिनुपर्छ। सायद आवाज उठिरहेको छ। अब मृतकका कुरा भए, पीडितका कुरा भए होइन, अब हाम्रो त्यो जुन घटना छ रुकुम पश्चिमको सोतीको घटना, त्योमा घाइते पनि भए, 12 जना त घाइते भए। उनीहरूको उपचारमा पनि अलिकति समस्या भएको सुनिन्छ। उनीहरूले उपचार नपाएको, पैसाको अभाव भएको लगायतको कुरा सुनिन्छ। किनभने यहाँ कस्तो कुरा ट्रेन्ड देखियो भने अब खालि मृतकका कुरा गरियो, मृतकलाई न्यायको मात्रै कुरा गरियो, तर ती जो चोट खानेहरू थिए अथवा घाइते हुनेहरू थिए उनीहरूको कुरा चाहिँ अलिकति कम सुनिएको के छ यहाँको। होइन, अहिले म जनप्रतिनिधिहरूसँग कुराकानी पनि गरिरहेको छु त्यहाँको। खास गरेर उहाँहरूको एकदमै पीडा कुरा उठाउनु पर्यो तपाईँले। यसलाई सिङ्गो त्यत्रो घटनामा बाँचेर आएका मान्छेहरू भने त जिउँदा प्रमाण हुन् कि। नेपाल सरकारले जिउँदा प्रमाणहरूको उपचार गर्नु पर्दैन। म त के लाग्छ भने घटनामा मारेका 6 जनालाई विवश क्रूर हत्याले मारेका छन्, नरसंहार गरे, त्यसलाई सामाजिक सांस्कृतिक रूपान्तरणको क्रममा ज्यान गुमाएका छन्। उनले शहीद बनाउनु पर्यो। दोस्रो कुरा, नेपाल सरकारले क्षतिपूर्ति सहित उनका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्यो। विगतमा दिँदै आएको 10 लाख रुपियाँहरू छ, शहीदको स्तरमा दिँदै गरेका छन्। चान्चुने घटना छैन। अहिले तिनको बालबच्चाहरू छन् कतिपयको, तिनको पालन पोषण गर्नु पर्यो। दोषीलाई कारवाही गर्नु पर्यो कि सबभन्दा पहिले त अपराधीलाई कारवाही गर्नु पर्यो। कसैका आफन्त नाता गोटा केही भनन् त्यो छोडिदिनुहोस् के हो। रुकुम बचाउने हो नि त, जाजरकोट बचाउने हो नि, सिङ्गो परिवर्तनको आदर्श बचाउने हो नि। त्यसकारण नेपाल सरकारले यो मुद्दा जित्ने हो नि। त्यसले गर्दा त्यहाँ चाहिँ आफ्नो प्रमाणहरू छन्, त्यो प्रमाणको सुरक्षा गर्नुपर्छ। मलाई लाग्छ म तपाईँसँग एउटा कुरा गर्छु, म उनको घाइतेहरूसँग नि कुराकानी बोलिरहेको छु। मैले अहिले पनि भन्छु, म पनि एउटा जिम्मेवार मान्छे भएको हुनाले म घाइतेहरूको त्यहाँको जनप्रतिनिधिहरूसँग कुरा गर्छु, त्यहाँको सरकारसँग मतलब कुरा गर्छु। सरकार भन्नाले हाम्रा नेतृत्वहरू सबैसँग कुरा गर्छु। अनुकूल वातावरण त्यहाँ बन्न सकेन भने सबै घाइतेको उपचार म गर्छु। ल तपाईँलाई ढुक्क साथ भन्दै मैले म गर्छु। नेपाल सरकारको अनुसन्धानमै उनीहरूले सहयोग गर्न सक्छन्, भोलि यो कुरालाई न्याय दिन सक्छन्। त्यसैले मैले काठमाडौँ ल्याउन सकियो भने म उनलाई वातावरण बनाएर काठमाडौँ लिएर उपचार गरिदिन्छु। त्यो वातावरण बन्न सकेन भने म त्यहीँको सबै विषयहरू मिलाएर खर्चहरू खोजेर म आफै सहयोगहरू जुटाएर ती घाइतेहरूको उपचारमा म आफै जिम्मा लिएर म उपचार गर्न सक्छु। अन्तिममा छौँ। म उहाँहरूलाई यो भन्छु, घाइतेहरू तपाईँहरू यो सपुट यो घटनाको प्रमाणहरू हुनुहुन्छ, तपाईँहरू नदबाउनुहोस्, निर्धक्क साथ जानु।
तपाईँहरूको सुरक्षा गर्नुपर्छ। तपाईँहरूमा चलाइरहेका घाउहरू पीडाहरू तपाईँहरूलाई अस्वस्थता जो छ म तपाईँहरूको साथमा रहनेछु, उहाँहरूको साथमा रहनेछु र उहाँहरूलाई उपचार गरेरै नै फेरि स्वस्थ बनाएर देशका करुणादारहरूमाथि एउटा मतलब मलम थप्नेछु भन्ने मलाई आशा छ। अब रुकुम घटना जुन भयो यो घटिहाल्यो, अब पीडितले न्याय पाउने सम्भावना कतिको देख्नुहुन्छ? त्यहाँको अनुसन्धान प्रक्रियालाई नजिकबाट निहालेको हुनाले कस्तो किसिमको सिन देख्नु भएको छ? अन्तिम प्रश्न। अब पीडित आन्तरिक र बाह्य रूपमा पनि विभिन्न किसिमले कोण प्रतिकोणबाट यो कुरा उठेको छ। विगतका घटनाक्रमहरूलाई हेर्दा आशंका पनि उठेको छ। ती सबै चिजलाई चिर्दै यो गम्भीर अपराधको मुद्दा हो हैन, नरसंहार मुद्दा हो। त्यसकारण मलाई के लाग्छ भने मैले पीडितले न्याय पाउँछन् भन्नेमा म दुःख छु। अप्ठ्याराहरू आफ्नो ठाउँमा छन्, चलखेलहरू व्यापक छन्, तर अब यस्तो ठाउँमा पुगिसक्यो कि अपराधीहरू छानी कारबाहीमा जान्छन् भन्ने कुरामा कसैले अब काँध थाप्न सक्दैन, कसैले चाहिँ अब यो जोगाउन सक्दैन। चिज त्यता पुगिसकेको छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने अपराधीहरूले न्याय पाउँछन्, हामी साथमा छौँ र दोषीले कारबाही हुन्छ, किनभने दोषीले कारबाही गर्नै पर्छ, किनभने नेपालको कानुन छ, कानुनी राज्य हो। एउटा जनावर मर्दामा मान्छे कानुनले बेहोरेर जेल जानुपर्छ। यत्रो सिंहमा परिवर्तन छ, त्यहाँ मान्छे मारिएको छ। हामी परिवर्तनबाट प्राप्त गरेको उपलब्धिहरू बचाउनु छ। सिंह मान्छेले कानुनी राज्य हो नि नेपालमा, त कानुनी राज्यमा मान्छे बाँच्न पाउनुपर्छ। नैतिक अधिकार मानव अधिकार कुरा हो नि त। त्यसैले आज के हो भने सरकार गम्भीर भएर निष्पक्ष ढङ्गले घटना जे हो त्यो कुरा लिएर आउनुपर्छ भन्नेमा मेरो पनि जोड हो। यो अभियानमा हामी पनि लाग्छौँ। हस्, धन्यवाद। समय दिनुभयो। धन्यवाद।